शिवरी पौडेल एवं राजगिरी दिवासिनी निर्मला नरेन्द्र कमिसाकार र किरण किशन करिब करिब हामी 98% हाम्रो कार्य सम्पादन सकिसकेको छ। अब ब्याकग्राउन्ड मिसिएर त्यो अलिकति यो टेक्निकल कुराहरू निजी शर्माले पठायो भने बाँकी छ चाहिँ नौ गते आदि पठाउन आउँछ। अहिले चाहिँ खास अल्पो अडियन्सलाई मात्र चिज गर्न खोजेको जो चाहिँ एकदम फिल्म हेर्नै भनेर युट्युबमा हेरेको सबै मान्छेहरू चाहिँ हलसम्म जानुहुन्न जस्तो लाग्छ होइन। हामीले त्यो हल टार्गेटको लागि चिज नै गरेको थियो, यो चाहिँ मासलाई नै छोडेको हो, त्यो बाहेक अन्य त केही छैन। तपाईँ यो भन्नाले फिल्म हेर्दाखेरि चाहिँ पल र आसन भन्दा बाहेक चाहिँ हाँस्य कलाकारहरू बढीको उपस्थिति छ फिल्ममा है, फिल्म हेर्दाखेरि चाहिँ अलिक बढी रुना धुना पनि देखियो। केही पार्ट चाहिँ त्यो पनि छ, अलिकति सेन्टिमेन्टल पार्ट, अलिकति कमेडीमा पनि त्यसमा पनि ह्युमर छ। अहिले यहाँ रोको देखिन्छ होइन, रुँदाखेरि हाँस्ने पनि त हुन्छ नि होइन, त्यो सिचुएसनल कमेडी छ फिल्ममा, डार्क ह्युमरै हो। त्यो भएर यहाँ हेर्दाखेरि लागे पनि फिल्ममा त्यो ह्युमरकै पाटोमै आउँछ र केही पार्ट चाहिँ सेन्टिमेन्ट पनि छ। मेरो मेन्टालिटीमा म यहाँको पार्ट भयो फर्स्ट अफ अल होइन, अनि सेकेन्ड चाहिँ त्यही क्यारेक्टरलाई पनि कसरी अर्कै गरी देखाउन सक्नुहुन्छ र कसरी त्यसलाई मेन पात्र जसरी देखाउन सक्नुहुन्छ। सो मलाई चाहिँ त्यस्तो पस्ते जस्तो त लागेन, फेस वाइज पनि अब हामीले जे पोर्ट्रे गर्न खोजेको त्यो ठ्याक्क मिल्यो भने राम्रो देख्छ नि त, रियल देख्छ नि त। सो मलाई भन्नु पनि हुन्छ कतिले इन्डियन फेस गर्छ भनेर, सो त्यो निर्वाह गर्दा चाहिँ म साँच्चै यति केटी हो, म सन्ध्या नै हो भनेर गरेको हो मैले, मलाई कहीँ पनि मैले एक्टिङ गरेर म आँचुलो भनेर गरेको थिएँ। ओजेलमा कुछ पनि पर्दैन, त्यो घर कहाँ हो भनेर बाटो देखाउने मान्छे पनि नोटिस हुन्छ, स्क्रिन प्ले डर भयो। मलाई लाग्छ आचल कलहरूले पनि उहाँहरू अब चलेको हुन्छ, उहाँहरूले पक्कै पनि स्क्रिप्ट नसुनिकन खेल्न भएन होला होइन। स्क्रिप्ट सुन्दाखेरि अब सबैजनाले स्क्रिप्ट सुन्नु भएको छ र सबैजना एग्री हुनुभएको छ भनेपछि सबैले न्याय गर्नुहुन्छ, सबैले न्याय पनि पाउनु भएको छ। यत्रो भिडभाडमा उहाँहरूलाई पनि सजेस्ट नै गरे, त्यसले यत्रो भिडभाडमा हराउँछ है तिमीले एकदम सोचेर गरे भने मैले के भने ठिक छ एकचोटि स्क्रिप्ट सुन नखेल्ने भाइ नखेल। हामी प्रदीप दादालाई भेट्दा पल्चीले पनि त्यही भन्नुभएको थियो अरे होइन, मलाई थाहा छ प्रदीप दादाले भन्छपछि मैले पनि त्यही भएन प्रदीप दादालाई भेट्दा, प्रदीप दा अब यत्रो धेरैजना हुनुहुन्छ होइन, अब ला म त अब हराउने हो कि होइन, किनभने यस्तो धेरै कुराहरू आइरहन्छ नि त होइन मिडियामा। अनि प्रदीप दाले मलाई स्क्रिप्ट सुनाएपछि होइन, किनकि मैले आफ्नो तर्फबाट चाहिँ बेस्ट दिएको चाहिँ सायद काहीँ न काहीँबाट क्लिक चाहिँ हुन्छ जस्तो लाग्छ कि मलाई होइन, आफ्नो साइडबाट बेस्ट दिनु पऱ्यो। अनि फेरि क्यारेक्टर पनि अब अहिले ट्रेलरमा देख्दा त्यस्तो लाग्यो होला, तर स्टोरीमा बग्दा चाहिँ तपाईँहरूले त्यो फिल गर्नुहुन्न र ओजेलमा पर्छ जस्तो मलाई 1% चाहिँ लाग्यो। त्यो त सोचेर गरेकै होइन, यो आँचललाई चाहिँ पहिला त मैले आँचललाई कास्ट गरेँ हो होइन, किनभने आँचल नै त्यो एउटा मधेसको छोरी होइन, मधेसी क्यारेक्टरको छोरी धेरै हेऱ्यौँ हामीले, उहाँहरूले गर्नुभएको कामहरू मधेसको गेटअपमा एक ठाउँमा त हाम्रो फिल्म मधेसमा पुग्थ्यो, त्यो क्यारेक्टर चाहिँ सुहाउँदै कि सुहाउँदैन भनेपछि फर्स्ट उहाँलाई कास्ट गरेको, पल्ची त धेरै पछि आउनुभएको। त्यस्तो पनि होइन होइन, किनभने हामीले एग्रिमेन्ट गरेको थिएन, कसैलाई वचन दिएको थिएन होइन, हामीले क्यारेक्टरमा जो 100% फिट हुन्छ उहाँलाई राख्ने हुन्छ, पसाची जस्तो जात्रामा त्यति मजाले फिट हुनुभएको थियो होइन, नभए त्यहाँ पनि प्रियङ्का राख्न सकिँदैन, त्यस्तो के पनि होइन। क्यारेक्टरमा जो सुट हुन्छ भने भोलि मैले गर्न नसक्ने खालका सब्जेक्टहरू आयो भने मै नहुन सक्छु, मैले गर्ने फिल्महरूमा म एज अ प्रड्युसर भएर पनि गर्न सक्ने हुन्छ, त्यही भएर जो जे कुरामा फिट हुन्छ त्यही गर्ने त हो। मेरो यो लाइफमै सँग फेरि फर्स्ट टाइम हो यस्तो सिन गरेको थिएँ, बेहुला भनेको त्यो पनि मधेसी हो, बेहुला मधेसको बेहुला एकदमै छुट्टी आनन्द आउँदो रहेछ। एटलिस्ट साइन गर्नुभन्दा पहिला सोच्थ्यो त्यो कुरा है, त्यो बेला मैले धेरै सोचेँ, तर जब म साइन गरेँ त्योबाट चाहिँ म टाढा थिएँ, किनभने म हराउँछु, म चाहिँ सुन्छु होला, म चाहिँ फिलिङ हुन्छु होला यो टिमबाट यो टाइमहरूबाट भन्ने चाहिँ नलागेर नै मैले साइन गरेँ। रबर बाइकको रूपमा तपाईँलाई बढी देखियो हो पर्दामा है, त्यसमा अलिकति रुना धुना कमेडी गरिरहेको हजुर,
त्यो फललाई त्यो कतिको सुहाउँथ्यो रुना भुना तपाईँलाई खासमा अब केटीको पछि उड्या होइन केटीलाई पठ्याइरहेको देखिरहेको नि त खासमा यहाँ ठिक हेर्दाखेरि चाहिँ रुना भुना पनि तपाईँको देखियो होइन त हुन त आजसँगै पछि पछि दौडिनु भएको छ त्यो काम गर्नु पर्छ त्यो स्क्रिनमा भएको एउटा चाहिँ क्यारेक्टरलाई न्याय दिनुपर्छ त्यो हेरिसकेपछि चाहिँ पसार पनि हाँसे कलाकार बन्न थाले कि भन्ने नि लाग्न सक्दैन मैले यस्तो आर्टिस्ट हो म कलाकार हो कलाकारले जे पनि गर्नुपर्छ रुन पनि पर्छ हाँस हँसाउनु पर्छ होइन अनि लभर बोयको क्यारेक्टर सरी अब लभ पनि गर्नुपर्छ तपाईँले यो पछि अर्को फिल्ममा चाहिँ आजलाई सिफारिस गरिरहनु भएको छ अरे भन्ने सुन्न आएको छ तपाईँहरूले आफ्नै सोच्ने कुरा हो कि त्यो होइन अब तपाईँहरू पनि त अब एज वाइज त कुरा गर्ने हो भयो होइन एक्सपिरियन्स वाइज कुरा गर्ने मभन्दा सबैजना सिनियर हुनुहुन्छ होला सायद होइन त्यो तपाईँहरू आफै सोच्ने कुरा हो कि सोच्नुहोस् न प्रदीप दादा अब पोलिटीले मलाई रिकमेन्ड गर प्रदीप दादाले मान्नुहुन्छ होला त क्यारेक्टरमा फिट नभयो भने होइन अब नितिन चन्द दादालाई चाहिँ कतिले आफ्नै हो त्यही भएर मान्यो होला भने तर क्यारेक्टरमा फिट नभएसम्म कोही डिरेक्टर पनि मान्दैन नि सबलाई कोही भन्नु जस्तो किरण अङ्कलले भन्नुभयो यसबाट हामीले केही पैसा लगानी किन गर्छौँ थाहा होस् भनेर हो नि त सो क्यारेक्टरमा फिट नभएर कसैले तपाईँलाई किन लिनु यो त बिजनेस हो होइन एउटा एन्टरटेनमेन्ट हो फर्स्टमा त सेकेन्डमा बिजनेस हो सो त्यसले आफूले मतलब डिरेक्टर प्रड्युसरले आफूलाई घाटा हुने गरी चाहिँ कसैको कुरा सुन्नुहुन्छ जस्तो मलाई लाग्दैन अब आउट अफ ट्र्याक जाँदाखेरि अर्को क्वेसन राखिहाल्नु फिल्ममा चाहिँ हामीले देखिरहन्छौँ नि कति कुरा अरूले भन्दा भन्दै भन्दा हुन्थ्यो अरूले ए जोडी बाँध्दा बाँध्दै जोडी बाँधेको त्यस्तो रियल लाइफमा हुन्छ हुने सम्भावना अरूले बाँधेको किनभने जे पनि हुन्छ बच्चा पनि भन्थ्यो हामीले बच्चा बच्ची वा के अरे स्कुल पढ्दाखेरि सुगर सुकै परेको छ त्यो यो नगर्ने कुरा यो जस्तो हाम्रै स्काइन्छ त्यो लक्ष्य परेको छ सायद पढ्न सक्छ